माननीय श्री प्रेम सुवाल, यसपछि माननीय श्री दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, खास गरी यो विनियोजन विधेयकमा दुईटा विषयलाई स्पष्टसँग हामीले ध्यान दिनुपर्ने हो। एउटा COVID-19 रोकथाम र प्रभावित जनताको व्यवस्थापन, यो व्यवस्थापनमा कृषि उत्पादन बढाउने नै हो मुख्य कुरा, र त्यसपछि यो COVID-19 कसरी प्रतिकार गर्ने भन्ने विषयमा हामीले अन्तर्राष्ट्रिय अनुभव लिनुपर्छ। अहिले युरोप, अमेरिका र भारतको अनुभव, त्यहाँको राजनीतिक नेतृत्व यसमा सफल भएको देखिँदैन, चिनको नेतृत्व यसमा सफल भएको देखिन्छ, र यतातिर सरकारको ध्यान जाने र त्यसको लागि बजेट बन्दोबस्त गर्ने हो, कसरी त्यहाँ चिनमा यसलाई नियन्त्रणमा ल्यायो। अर्को, देशको सिमाना सुरक्षा र नियमन, यसलाई सम्बोधन गर्ने गरी विनियोजन विधेयक आउनुपर्ने हो। सिमाना असुरक्षा हुँदा तस्करहरूलाई फाइदा भयो, वन गीति ढुङ्गा तस्करी भयो, र साथसाथै नेपालको चुरेकै गीति ढुङ्गा लगेर नेपालको दक्षिणी सीमा नजिक पूर्व पश्चिम 1723 किलोमिटर लामो सडक बाँड बनाइयो र तराईका 28 जिल्ला डुबानमा परेका छन्। सीमा सुरक्षा गर्न सीमाका जनतालाई प्रजातान्त्रिक र देशभक्तिको भावना दिने बजेट हुनु पर्यो। पर्साको थोरीमा, रौतहटमा त्यहाँका जनता अहिले विदेशीले बनाएको पूर्वाधारहरूको भट्काउँदैछन् र नेपालीले बनाएको पूर्वाधार समेत प्रयोग गर्न नपाएकोमा विदेशीसँग लड्दैछन्, र यस कोशीमा पनि पश्चिमी तटबन्धमा विदेशी आएर खनेको सरकारलाई थाहा भएन, हाम्रो संयन्त्रलाई बजेट दिएको के अर्थ लाग्यो। र साथसाथै नेपाली सिमाना अतिक्रमण र तराईको दुबानबारे संसदमा धेरै पहिलेदेखि चर्चा चल्दै आएको विषय हो, र सिमाना सुरक्षित नभएको, नियमन वा काँडेटार पर्खाल नभएको र विवाद बढेको, खुला सिमानाबाट प्रवेश भइरहेको अपराधी समेतले नेपालीलाई तर्साएको, सीमा अतिक्रमण बढेको, यी सबै विषयलाई ध्यान दिएर हामीले पूर्व पदाधिकारी र औद्योगिक क्षेत्रमा राखिएका सशस्त्र प्रहरीलाई सिमानामा पठाउने, नपुगे नेपाली सेनालाई पनि जिम्मा दिने, नपुगे अब COVID-19 नेपाल फर्कने युवाहरूलाई तालिम दिएर सेना प्रहरीमा भर्ना गर्ने, त्यसको लागि बजेट बन्दोबस्त गर्ने, देशै नभएपछि के रहला र त्यस्तै सिमानामा विदेशीको जति चौकी छ हाम्रो पनि हुनुपर्छ, र विदेशीले देशलाई खाइसकेपछि सिमानामा सुरक्षा गर्छु र बजेट राख्छु भनेर हुँदैन, र सिमाना रक्षा स्थलमै गर्नुपर्छ। र पूर्व प्रधानमन्त्री र मन्त्रीहरूले बजेटबारे आलोचना गरेर पनि बोल्नुभयो, आफू पदमा हुँदा के गरे, त्यसले देश र जनताको लागि के भयो त्यो बोल्नु भए हुने थियो, बाँकी त अरू सांसदहरूले बोलिहाल्नुहुन्छ नि। र साथसाथै बिपामा जुवा खेल्ने, विमानस्थल विदेशीलाई सञ्चालन गर्न दिने सम्झौता गर्नेहरू, MCC सुरुवात गर्ने सम्झौता गर्नेहरू, पूर्व प्रधानमन्त्री र मन्त्रीहरूले उपदेश दिनुको अर्थ छैन। आफू प्रधानमन्त्री र मन्त्री हुँदा केही गर्न नसक्ने, अहिले संसद सदस्य मात्र भएर के गर्न सकिएला, मानिसलाई लाजगाजले बाँड्छ, जनावरलाई डोरीले बाँड्ने हो। फास्ट ट्र्याक आवश्यक छैन, बजेट खारेज गर्नुपर्छ, विदेशी सजिलै आउने छ त्यो फास्ट ट्र्याकबाट, नेपाली भाषा बोल्ने सबै नेपाली र देशभक्त हुँदैन, अरूलाई फाइदा हुने काम देशद्रोहीले मात्र गर्छन्। र साथसाथै राष्ट्रिय मानव अधिकार आयोगले सिमाना नजिक 1723 किलोमिटर सडकको भत्काउनै पर्छ भनेर रिपोर्ट दिएको छ, 21 सीमाको पनि माननीय श्री भीमसेन दास प्रधान, यसपछि मान्य श्री तेजुलाल चौधरी। सम्माननीय सभामुख महोदय, अहिलेको सबभन्दा चर्चित विषय भनेकै COVID-19 प्रभावित नेपाली जनतालाई कसरी राहत दिने र अहिले भारतको अतिक्रम परेको सिमानालाई कसरी बचाउने, त्यसैले यो दुईवटा कुरामा अहिले विशेष सम्बोधन गर्नुपर्छ अहिले। र जहाँसम्म सिमाना कुरा छ, जसरी हामी चेस खेल्छौँ नि, चेसमा चाहिँ हामीले चेकिङ गर्छौँ नि,
भारतीय सेना र हाम्रो बोर्डमा कहाँ कहाँ बसे त्यहाँ सबै सुरक्षाकर्मी राख्नु पर्यो ब्यालेन्समा सन्तुलित ढङ्गबाट र उनीहरू बसाइएको चाहिँ व्यवस्थित गर्नु पर्यो त्यो गोठमा राखेर राख्नु भएन त्यसको लागि सुरक्षाकर्मीको लागि चाहिँ नि पैसा बढाउनु पर्यो यो पैसा पुगेको छैन त्यस डिप्लोइमेन्टको लागि दोस्रो माननीय मन्त्री हेर्नुभएको होला लकडाउनको प्रोग्राम विशेष प्रोग्राम छ कान्तिपुरमा हेर्दाखेरि मन रुन्छ त्यो भारभाका जन जनताले दुःख पाएको बच्चा बोके दुईवटा तिनवटा बच्चा बोके भोक भोकै मरेको भोक भोकै हिँडिरहेको त्यसले चाँडै व्यवस्था गर्नुहोस् बरु हाम्रै संसद विकास कोषको पैसा अहिले जुन बाँकी छ त्यसमा खर्च गर्नुहोस् 165 जनाको फर्स ताने खर्च हुनुहोस् त्यो तुरन्त अहिले धर्म लाग्छ तपाईँलाई तपाईँको मन रुन्छ त्यो हेऱ्यो भने यसरी हेरेको भएको होला तेस्रो काठमाडौँ भ्यालीलाई कसरी स्वच्छ सफा हराभरा बनाउने तपाईँले इलेक्ट्रिक भेहिकलमा डलरलाई सञ्चित गर्नलाई 80% भनेर बढाएको छ कि इलेक्ट्रिक भेहिकल मात्रै डलर जान्छ हुस्कीमा जाँदैन इम्पोर्टेड हुस्कीमा विलासिती गाडीमा जाँदैन प्रधानमन्त्री राष्ट्रपति चढ्ने गाडीमा जाँदैन हाम्रा मन्त्री चढेका ठुल्ठुला त पजेरोमा जाँदैनन् त्यस कारण काठमाडौँलाई स्वच्छ हराउनलाई अहिले वास्तवमा लकडाउन कारणले काठमाडौँ हावा एकदम स्वच्छ छ 400-500 हुने चाहिने यो इमिसन कार्बनको रेट चाहिँ अहिले 200 झरेको छ पिएम घटेको छ स्वास्थ्य राम्रो छ पिएमले त फोक्समै जान्छ त्यो पार्टिकलहरू पार्टिकल म्याटर्सहरू त्यस कारण चाहिँ काठमाडौँमा चाहिँ बरु सकिन्छ भने सबै मानिनेहरूलाई सबै सरकारीका कर्मचारीलाई सबै सङ्घ कर्मचारीलाई ड्युटी फ्री चाहिँ इलेक्ट्रिक भेहिकल प्रदान गर्नुहोस् सान्सरले किन्छ यो सबै चाहिँ यसलाई डिस्पोज गर्नुहोस् ताकि काठमाडौँको कार्बन इमिसन रेट घट्छ यो भ्याल्यु यो डोम टाइपको तेस्रो अब यो मदन भण्डार कुरा धेरै चर्चा गर्यो 75-76 को कार्यक्रममा मदन भण्डार विज्ञान प्रतिष्ठान छ त्यो कहाँ पुग्यो अब अहिलेको र 76 अहिलेको 77-78 चाहिने विश्वविद्यालय एउटा प्रौद्योगिकी विश्वविद्यालय मदन भण्डारको नाममा अर्को चाहिने विज्ञान तथा प्रविधि विश्वविद्यालय भनेपछि त्यो विज्ञान प्रतिष्ठान कहाँ पुग्यो त्यो त्यसको बजेट त लास्ट टाइममा त्यो बजेट थियो 75-76 त्यसको चाहिँ स्पष्ट पार्नु पर्यो र सांसद विकास कोषको बारेमा तपाईँलाई थाहा छ होला उहाँ वास्तवमा सांसद विकास पक्षमा हुनुहुन्न उहाँ सुरुमदेखि नै तर धेरै पार्टीका साथी दबाबमा उहाँले 75 राखेको उहाँ त विद्वान मान्छे यस्तो यो वास्तवमा यो यो लगानी स्थान सरकार बसे बन्दै गर्नुपर्ने हो हाम्रो सर पार्टीले निर्णय गर्दाखेरि पनि तपाईँले यसपालि यत्रो कोभिडको महामारीमा पनि संसद विकास कोषलाई चाहिँ अप्रत्यक्ष माउरो पारले 4 करोड र अर्को के त्यो स्ट्राटेजिक रोडमा चाहिँ 2-6 करोड दिनुभयो होइन यो त मौका थियो तपाईँले यसपालि हटाउनलाई तपाईँ हटाउनु सक्नु भएन होइन अब यहाँसम्म यो समानुपातदेखि सांसदको कुरा अब अर्को पटक सबै समानुपातले चुनाउ लड्नु पऱ्यो कि अब हामी चाहिँ समानुपात जाने प्रदेश निर्वाचन अब तपाईँहरू समानुपात आउनु भएको पऱ्यो अनि त्यो भए पालि हुन्छ कि पार्टीलाई त्यही निर्णय गर्नु पऱ्यो यो जहिले पनि समानुपात पाएन भन्ने कुरा होइन अब वास्तवमा हामी त यो दिन्छु त्यो दिन्छु यो गर्छु भनेर हामी प्रत्येक जनता बिचमा गएर आएकै हो नि हामी मार्छ त्यहाँ दिनु हुने तैपनि म चाहिँ वास्तव पर्सनल चाहिँ यो संसद विकासको चाहिँ खाली हुनुपर्छ लाइनको मान्छे हो माननीय सदस्यहरू उठ्नुभयो कि विषय छ कि माननीय श्री मानबहादुर विश्वकर्मा समय 3 मिनट सम्माननीय सभामुख महोदय दक्षिण अफ्रिकामा जब रङ्गभेद नीति विरुद्ध आन्दोलन चलिराखेको थियो त्यस बेला सन् 1965 आन्दोलनको क्रममा भेला भएका 69 जना चाहिँ कालाहरूलाई चाहिँ हत्या गरिएको थियो त्यस घटनापछि संयुक्त राष्ट्रसङ्घले सबै प्रकारका जातीय विभेद उन्मूलन गर्ने घोषणा गर्यो र नेपाल संयुक्त राष्ट्रसङ्घको उक्त घोषणा मान्य एक सदस्य राष्ट्रका रूपमा हो र प्रत्येक वर्ष मार्च 21 सबै प्रकारका जातीय विभेद उन्मूलन दिवस मनाइराखेको छ जाजरकोटमा का नवराज बिक र रुकुमकी मल्ल थर्की केटीको 1.5 वर्षदेखि प्रेम चलिराखेको थियो केटो पहिले लिन आएको तर उमेर नपुगेका कारणले उमेर पुगिसकेपछि मात्रै विवाह गर्ने भन्ने प्रहरीमा लिखे त्यहाँ मौजुद छ केटी नवराज थर भएको घर नवराजका घरमा 3-4 दिन गएर बसेकी अन्तर्जातीय विवाहका कारण अन्तर्जातीयताका कारण केटी पछले अन्त्य विवाह गरिदिने चाहिँ व्यवस्था गरेका कारणले केटीले केटालाई मलाई लिन आऊ भनेर चाहिँ खबर पठाएको तर केटी पछ
र केटा पक्षको समझदारी अनुसार उनीहरूलाई जेठ 10 गते केटी पक्षबाट थोरै आऊ र बेलुका आऊ भनेर चाहिँ निमन्त्रणा गरियो, उनलाई बोलाइयो। त्यसपछि तिनीहरू चाहिँ त्यहाँ चाहिँ लगभग 4:30-5 बजे पुगिसकेपछि उनलाई काफल खेलाउने न्यूमा चाहिँ उनलाई अल्मलाइयो। त्यसपछि 300 जना चाहिँ जनताहरू त्यहाँका चाहिँ भनेको केटी पक्षका मान्छेहरूले चाहिँ कोदालो, बन्चरो, हँसिया आदि लिएर तिनलाई घेरे र दिनै छ। त्यसपछि तिनीहरूलाई घेरेर पिटी मारेर चाहिँ खोलामा चाहिँ बगाइदिने काम गरे। उक्त घटनामा 6 जनाको चाहिँ मृत्यु भएको छ। यो दक्षिण अफ्रिकाको घटना पछिको ठुलो घटना हो। गृहमन्त्रीजीले चाहिँ तिनीहरू चाहिँ हाम फाले भनेर भन्नुभएको छ। वास्तवमा पोस्टमार्टम गर्दाखेरिमा ती चाहिँ मृतकका चाहिँ पेटबाट चाहिँ पानी आएको छैन। मान्छे हाम फालेपछि सबैभन्दा पहिले पानी पिउँछ, तर तिनको पोस्टमार्टम गर्दा पेटबाट पानी नआउनुको कारण के हो त भन्दाखेरिमा तिनीहरूलाई मारेर चाहिँ फालिएको थियो। त्यस्तै कसैलाई चाहिँ डोरी बाँधेर र खोलामा फालिएको चाहिँ घटना चाहिँ यो छ। र यति ठुलो घटना घटिसकेपछि अहिलेको चाहिँ जुन चाहिँ गृहमन्त्रीले जुन गठन गर्नुभएको छ, साधारण कर्मचारीको अध्यक्षतामा जुन चाहिँ छानबिन समिति गठन भएको छ, त्यो छानबिन समितिले न्याय दिन सक्दैन र समितिले मान्यता, हाम्रो समितिलाई हामीलाई मान्यता पनि छैन। यस हत्याकाण्डलाई फितलो बनाउनका लागि जाजर कोर्टमा आर्थिक चलन चाहिँ भइराखेको पनि हामीले चाहिँ रिपोर्ट पाइराखेका छौँ सरकारको पक्षबाट, सत्ता पक्षको पक्षबाट। यस घटनाका पछि संयुक्त राष्ट्रसङ्घको ध्यान आकर्षण पनि भएको छ र उसले निष्पक्ष समिति गठन गर्नका लागि माग पनि गरेको छ भने नेपाली कङ्ग्रेसले त्यो घटनाको निन्दाको चाहिँ निन्दा गर्दै एक संसदीय समितिको पनि माग गरेको कारण आज हामी चाहिँ त्यो मागलाई लिएर यहाँ उपस्थित भएका छौँ। त्यसो भएकोले सभामुख महोदय, म के भन्न चाहन्छु त भन्दाहरूमा उक्त घटनाको निष्पक्ष छानबिनका लागि दलित सांसदको नेतृत्वमा संसदीय समिति तत्काल गठन होस्, यही माग हामी राख्छौँ। र यदि चाहिँ तत्काल गठन भएन भने योभन्दा कडक कदम हामीलाई चाल्न बाध्य नपारियोस्, यति नै भन्न म चाहन्छु। हस्त, धन्यवाद। श्री अतार कमाल मुसलमान। सम्माननीय सभामुख महोदय, अहिले लिम्पिया धुरा कालापानी लिपु लेकको विषय अत्यन्त गम्भीरताका साथ उठेको छ। विगतको सरकारले दार्चुलाबाट तिङ्कर नाकासम्म 134 किलोमिटर ट्र्याक खोल्ने बजेटहरू विनियोजन गरेको थियो र त्यसमध्ये 47 किलोमिटरको खण्ड ट्र्याक खोलिसकेको अवस्था छ भने विगत 3 वर्षदेखि बाँकी रहेको 87 किलोमिटरको ट्र्याक खोल्ने काम भएको छैन। त्यसैले हामीले नक्सा मात्रै जारी गरेर हुँदैन, भूमाथिको स्वामित्व ग्रहण गर्नको लागि अहिले जसरी सरकारले त्यहाँ सेनाको उपस्थिति गराएको छ भने बजेटको पनि व्यवस्था गर्नुपर्छ र भूमाथिको स्वामित्व हामीले ग्रहण गर्यौँ भने बल्ल त्यो भूभाग हाम्रो हुनेछ र अन्य कुराहरूको हकमा जसरी सदनभित्र एउटा प्रस्ताव आइसकेको छ, सदन एक ठाउँमा उभिएको छ, कूटनैतिक माध्यमले त्यो भूमिलाई फिर्ता लिनको लागि सरकारले पहल गर्नुपर्छ, दुई देशका बिचमा वार्ताहरू अगाडि बढाउनुपर्छ। तर त्यसका साथसाथै जुन बजेट व्यवस्थापनको काम छ त्यो तत्काल बजेट व्यवस्थापन। माननीय श्री अभिषेक प्रताप शाह। सम्मान्य सभामुख महोदय, यो नयाँ एउटा विषय सामाजिक सञ्जालमा मैले चाहिँ देखिरहेको छु। 20 मई 2020 जिन्हुआ कल्चर एन्ड ट्राभल्स जुन कि एउटा अफिसियल पेज हो चाइनाको, त्यसले चाहिँ के देखाउँछ भने माउन्ट एभरेस्ट अथवा चाहिँ सगरमाथा, उनीहरूको भाषामा माउन्ट कोमोलाङमा, त्यसलाई चाहिँ त्यहाँ चाहिँ सर्वे टिम पठाएको छ सङ्घ महोदय। त्यो सर्वे टिम नेपालसित परामर्श, नेपालसित सल्लाह गरेर पठाएको हो कि भोलि फेरि चाहिँ तपाईँको 27 मईमा देखाउँछ उसको अफिसियल चाइना जिन्हुआ न्युजले देखाउँछ कि त्यहाँ चाहिँ चाइनिजहरू गएर चाहिँ 5G टावर पनि लगाएको रहेछ। सम्मान्य सभामुख महोदय, यो एउटा म्युचुअल डिसिजनबाट चाहिँ मात्रै नेपाल र चाइनाको डिसिजन भइसकेपछि मात्रै यसलाई सर्वे टिम त्यहाँ पठाउनु पर्ने मेरो चाहिँ यो धारणा हो र भोलि गएर चिनले यस्तो नभनोस् कि माननीय श्री
डाक्टर अमरेश कुमार सिंह सम्मान्य सभापति महोदय हामी कस्ता लोकतन्त्र को एक्सरसाइज गरिराखेका छौं र यो लोकतन्त्र को मंदिर में मैं तो प्रश्न उठाउन चाहन्छु कि हामी टुलटुलु हेर्ने हो कि म सन्दर्भ जोड्न चाहेको कि विपद व्यवस्थापन को काम गृह मंत्रालय ऐनले निर्धारित गरेको छ नेपाली सेनालाई गरेको होइन रक्षा मंत्रालयले गरेको होइन तर सरकार को कमजोरी छ त्यसलाई नेपाली सेना को बुटले जनतालाई दबाउन खोजिरहेछ भने त्यो लोकतन्त्र को हत्या हुने जान्छ र यो लोकतन्त्र को मंदिर में यह प्रश्न उठाउन चाहन्छु कि त्यसको बारे में छलफल होस् बहस होस् कि नेपाली सेनालाई परिचालन गर्ने कोरोनामा उपयुक्त कि छैन दुनिया को कुनै पनि मुल्क में सेना परिचालन गरिएको छैन कोरोनामा माननीय श्री अमृता देवी अग्रहरी सम्माननीय सभामुख महोदय जब देश की सरकार अदूरदर्शी होती है तो परिणाम बहुत बुरा होता है। आज दुर्भाग्य है कपिल वस्तु बीरगंज लगायत सरलाही रोहताहाट जिला कोरोना महामारी को लेकर जो है दिन प्रतिदिन वृद्धि होता जा रहा है उच्च जोखिम में है सभामुख महोदय किंतु देश की सरकार वहां मौन है वहां पे आइसोलेशन का व्यवस्था नहीं है। आइसोलेशन वार्ड कपिल वस्तु में बहुत मुश्किल से एक छोटा जगह पे वहां तय किया गया है वहां भी लोगों की शिकायत है लोग परेशान है ना खाने का व्यवस्था है ना समय पे डॉक्टर जा रहा है ना टॉयलेट बाथरूम का व्यवस्था है एक टॉयलेट बाथरूम को सैकड़ों लोग जो है वहां उपयोग कर रहे हैं। ऐसे परिस्थिति में सरकार की इरादा क्या है सरकार की नियत क्या है। सम्माननीय सभामुख महोदय आशा गर्दछु न्याय हराएको छैन। जाजरकोट को नवराज विकल लगायत छ जना को रुकुम सोतीमा भएको मानव विरुद्धको अपराध जातीय विभेदको कारणले भएको हो भन्नेमा कुनै दुई मत छैन। त्यसैले यो नरसंहार घटनाको घोर भर्सना गर्दछु। मृतक प्रति भावपूर्ण श्रद्धांजलि बेपत्ता गोविन्द साईको खोजी गरी सार्वजनिक गरियोस् परिवार प्रति सहानुभूति प्रकट गर्दछु। सभामुख महोदय मृतकको परिवारले सरकारसँग छोरा फिर्ता मागेका छैनन्। सभामुख महोदय न्याय मात्र मागेको छन्। त्यसैले सत्य तथ्य छानबिन गरी पीडितलाई न्याय दिन कुनै कसुर राख्ने छैन सरकारले भन्दै विलम्ब नगरी संसदीय छानबिन समिति गठन गरियोस् घाइतेको स्वास्थ्य उपचार गरियोस् पीडितलाई राहतको व्यवस्था गरियोस् भनी सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। हस्त धन्यवाद। माननीय श्री इन्दु कुमारी शर्मा सम्माननीय सभामुख महोदय जाजरकोट भेरी नपाका नवराज विक र रुकुम पश्चिमकी सुषमा मल्ल बीचको प्रेम विवाह पूर्व नै ठूलो हत्याकाण्डमा बदलिएको छ। केटासँग गएका आधा दर्जन युवाहरूको विभत्स हत्या भएको छ। यस हत्याकाण्डमा मारिएका प्रेमी नवराज विक लगायत उनीसँग गए सभामुख महोदय यहाँका मल्लहरूको नजरमा उनीहरू तल्लो जातका थिए। के प्रेम गर्नु नै पाप हो सभामुख महोदय? आज प्रेमको मूल्य नवराजले मृत्यु दिएर चुकाएका छन्। यस हत्याकाण्डले समाजवादी भनिएको हाम्रो संविधान र हाम्रा समाजमा रहेका सामन्ती जातीय संस्कार बीचको अन्तर्विरोधलाई छताछुल्ल गरिदिएको छ। माओवादी जनयुद्धको केन्द्र मानिएको उक्त ठाउँ घटेको यस प्रकारको घटनाले यो प्रमाणित गरेको छ कि संविधानमा समाजवाद लेखे पनि सोच चिन्तन र संस्कारमा सामन्ती अहंकारको जड समाजमा बलियो गरी गाडिएको छ। सभामुख महोदय यस हत्याकाण्डबाट सम्पूर्ण नेपालीको शिर झुकेको मैले महसुस गरेकी छु। हामीले यस हत्याकाण्डबाट एउटा बलियो शिक्षा लिनुपर्छ कि राजनीतिक क्रान्ति हुँदैमा। माननीय श्री उमाकान्त चौधरी सम्माननीय सभामुख महोदय मधेसमा जति पनि क्वारेन्टाइन छ डब्लुएचओ को मापदण्ड विपरीत छ। डब्लुएचओ को मापदण्ड अनुसार व्यवस्थापन गर्नका लागि केन्द्रीय प्रदेश र स्थानीय तीनै तहको सरकारको समन्वयमा व्यवस्थापन कार्य अघि बढाउनको लागि जोरदार माग गर्दछु। अव्यवस्थित र मापदण्ड विपरीत क्वारेन्टाइनकै कारणले कोरोनाको संक्रमण उत्पादन गर्ने थलोको रूपमा देखिन थालेको छ। क्वारेन्टाइनलाई व्यवस्थित बनाउन
र पीसीआर परीक्षण को दायरा तत्काल बढाउन अहिलेको आवश्यकता हो। राहत उदार र परीक्षण तीनवटै पक्षलाई ध्यान नदिने हो भने नेपालमा कोरोना को संक्रमण को साथै रोग र भोकले पीडित हुनेमा पीडित हुनेको संख्या अवश्य बढ्छ। त्यसतर्फ सरकार को ध्यान जाओस् भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। माननीय श्री उमा रेग्मी। सम्माननीय सभामुख महोदय, एकातिर कोरोना भाइरस को महामारीबाट देश पूरै आक्रान्त छ, बिरामी को संख्या र मृत्यु दर वात्तै बढेको छ, अर्कोतर्फ सुत्केरी हुन गएकी महिला र डायलिसिस र केमोथेरापी लगाउन पर्ने बिरामी अस्पताल जाँदा अस्पतालले पीसीआर टेस्ट गराई नेगेटिभ भएको रिपोर्ट लिएर आए मात्र उपचार गर्न सकिने भनी फर्काइदिएको खबरहरू प्राप्त भएको छ। सभामुख महोदय, यो गम्भीर अवस्था हो, यस्ता अस्पतालहरूलाई कडा कारबाही गर्नुपर्छ र म कडा कारबाहीको लागि सरकारसँग माग गर्दछु र तुरुन्त अस्पतालहरू सबै अस्पतालहरूका सबै सेवा खुला रहोस्, खुला गर्न खुला होस् भनी के अरे माग गर्न चाहन्छु। माननीय श्री उमा शंकर अर्गरिया। सामान्य सभामुख महोदय, कोही भोकै रहदैन, भोकले कोही मर्दैन। सरकारको नाराकै समयमा धनसा जिल्ला सहित नगरपालिकाको गोठकेलपुर बस्ने अन्दाजी 32 वर्षको शिवेन्द्र गुरमिता यादव जटही बोर्डरमा भोकै मर्नु देशको लागि दुर्भाग्य हो। उक्त मृतकलाई शहीद घोषणा गरी मृतक परिवारलाई क्षतिपूर्ति दिनका लागि सरकारसँग जोरदार माग गर्दछु। साथै धनसा जिल्लाको जटही र खजुरी नाका बन्द गरिएकोमा सरकारको यस निर्णयलाई सच्याई उक्त नाका अविलम्ब खोली नेपालीहरूलाई स्वदेश ल्याउन र सहजीकरण गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद। माननीय श्री कमला रोका। सम्माननीय सभामुख महोदय, यही जेठ 10 गतिका दिन नवराज बिक र सुषमा मल्ल बीचको प्रेम सम्बन्धबाट उत्पन्न भएको रुकुम पश्चिम चहरजारी को कहाली लाग्दो हृदय विदारक मानवता विरोधी जो प्रकाष्ठको रूपमा घटित घटनाको जति निन्दा गरे पनि कमै हुन्छ। 21 औं शताब्दीको युगमा, यो परिवर्तनशील युगमा जो जातीय विभेदको, जो अहंताको, जुन क्रूरताको प्रदर्शन हुनु, यो साच्चिकै हामीले कल्पना पनि गर्न सक्दैनौँ। आज जो नवराज बिकको सपना त भेरी नदीले बगायो, तर नवराज बिकको जुन न्याय नहराज भन्ने कुरामा हामी सतर्क रहनु पर्दछ। तसर्थ जो नेपाल माननीय आजसम्म पनि स्वास्थ्य कर्मी र सुरक्षा कर्मी मान्य श्री कृष्ण गोपाल श्रेष्ठ। सम्माननीय सभामुख महोदय, आजभन्दा 28 वर्ष अगाडि 2050 साल जेठ 3 गते जननेता मदन कुमार भण्डारी र जीवराज आशीषलाई त्रिशुली नदीमा डुबाएर हत्या गरे सभामुख महोदय। त्यसै बेला स्वर्गीय गणेश मान सिंहले रुँदै भन्यो, मेरो एउटा राष्ट्रवादी देशभक्त नेता गुम्यो, म जहिले पनि तपाईँको अभाव महसुस गरिरहनेछु भन्नुभयो। त्यही बेला स्वर्गवासी राजा वीरेन्द्रले पनि कमेन्ट गरेको थियो, नेपालले मुलुकले एउटा देशभक्त राष्ट्रवादी नेता गुमायो। आज त्यस्तो भन्ने राजाको आज वीरेन्द्रको हत्या भएको दिन जेठ 19 गते हो सभामुख महोदय, र यही दिनमा त्यो कत्लेआम दरबार हत्या भएको थियो, र दरबार हत्या र डासढुङ्गा हत्या एउटै ठाउँबाट एउटै यसको सूत्रधार र यसको चाहिँ योजनाकार एकै ठाउँमा छ भन्ने चलन छ। त्यसैले यो गम्भीर विषय हो। यसैले गर्दाखेरि सभामुख महोदय, म भन्न चाहन्छु, यो राष्ट्रियता पेचिलो भइरहेको बेलामा यो देशको नेतृत्व सम्माननीय प्रधानमन्त्रीले केपी शर्मा ओलीजीले गरिरहनु भएको छ। उहाँको नेतृत्व
दीर्घकालीन लामो समय नेतृत्व खाँचो छ, उहाँको नेतृत्वमा देश बढ्नु पर्नेछ, उहाँकै नेतृत्वमा सीमा समाधान हुनुपर्नेछ, त्यसको लागि उहाँ धेरै समय बाँच्नुपर्ने। माननीय श्री कृष्ण प्रसाद दाहाल, के भयो यो? सम्माननीय सभामुख महोदय, संसार नै अहिले साधारण छैन, असाधारणतर्फ गइरहेको छ कोभिड उन्नाइसको कारणले। हाम्रो देशमा पनि कोभिड उन्नाइसको जुन रफ्तार बढिरहेको छ, त्यो रफ्तार अनुकूल हाम्रो व्यवस्थापन कार्यलाई चुस्त दुरुस्त बनाउनको निम्ति केही सरकारले, नेपाल सरकारले केही निर्णयहरू लिएको छ। म त्यो निर्णयको स्वागत गर्न चाहन्छु र अझै पनि जति हामीले चुस्त दुरुस्तका साथ हामीले कोभिड उन्नाइसलाई परास्त गर्नको निम्ति हाम्रो क्वारेन्टाइनको, आइसोलेसनको जुन व्यवस्था हुनुपर्ने हो, सीमा नाकाहरू विशेष गरी भारतबाट आउने हाम्रा दाजुभाइ दिदीबहिनीहरूको निम्ति जुन रफ्तारमा जुन व्यवस्थापकीय काम गर्नुपर्ने हो त्यसको अभाव छ। हाम्रा बसहरू, सार्वजनिक बसहरू ती नाकाहरू, तोकिएका नाकाहरूमा लिएर गएर त्यो तोकिएको मापदण्ड पुरा गरेर उनीहरूलाई आइसोलेसनमा, क्वारेन्टाइनमा राखेर उनीहरूको स्वास्थ्यमाथि सबभन्दा पहिलो ध्यान दिइयोस् र नेपाल सरकारले भर्खरै प्रस्तुत गरेको बजेटमा पनि स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकता दिएको छ। त्यो अनुसार हुने गरी व्यवस्थापनलाई चुस्त दुरुस्त बनाएर कोभिड उन्नाइसको जुन महामारी जसरी फैलिएको छ त्यसलाई प्रभावकारी नियन्त्रणको दिशातर्फ सरकार अगाडि बढोस्, यही भन्न चाहन्छु। धन्यवाद। माननीय श्री कृष्णबहादुर राई, सभामुख महोदय, अस्ति जेठ 15 गते मेरो निर्वाचन क्षेत्र अन्तर्गतको कामपा छ सिमलटारमा अवस्थित नामख्युङ हुम्ला समाजको भवनमा त्यहाँ हुम्लाका जनताहरूको त्यहाँ PCR परीक्षण भएको थियो। एकदमै राम्रो उद्देश्यले माननीय छक्कबहादुर लामाको पहलमा त्यो कार्यक्रम आयोजना भए तापनि त्यहाँ स्थानीय समाज, स्थानीय प्रशासन, स्थानीय जनप्रतिनिधिले थाहा नहुँदाखेरि त्यहाँ केही सामान्य केही त्यो काम नहोस् भन्न चाहने तत्त्वहरूले हुलदङ्गा गरेको कारणले त्यहाँका स्थानीय मान्छेहरू पनि त्यहाँ मिसमास हुने स्थिति बन्यो। त्यहाँको जनताको माग छ कि त्यहाँ 500 चान्चुन गरिएको त्यो PCR परीक्षणको रिपोर्ट त्यहाँको स्थानीय जनतालाई थाहा हुने गरी सार्वजनिक गरियोस्। यदि त्यहाँ त्यस्तो PCR रिपोर्ट चाहिँ पोजिटिभ आउने स्थिति बन्यो भने त्यहाँका जनताहरूले पनि आफूलाई PCR गराउन पाउनुपर्छ भन्ने उहाँहरूको माग छ। म यो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री कृष्ण भक्त पोखरेल, सम्माननीय सभामुख महोदय, पश्चिम रुकुमको चौरधारी नगरपालिकाको घटनाले हामी सबै नेपालीको मनमा एक प्रकारको पीडा र लज्जा पैदा भएको छ। उक्त घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कारवाहीको माग गर्दछु। 21 औं शताब्दीमा आएर पनि जातिपातिको आधारमा विवाह हुने नहुने र त्यसको आधारमा सामूहिक हत्या समेत हुने कुरा मानवता विरुद्धको अपराध हो भन्ने लाग्दछ। हामीले 2020 सालबाट सबै प्रकारको जातिपातिको अन्त्य गर्ने राजकीय सङ्कल्प गऱ्यौँ र जातीय विभेदलाई दण्डनीय गरी थुप्रै कानुनको पनि तर्जुमा गऱ्यौँ। तर आज पनि जातीय विभेदले जबरजस्त रूपमा हाम्रो समाजमा जरा गाडेको छ। जातको आधारमा हुने विभेद अन्त्य गर्न हामीभित्र रहेको त्रुटिपूर्ण सामाजिक मान्यता, डिफेक्टिभ भ्यालु सिस्टमलाई अन्त्य नगरेसम्म हुँदैन। माथिदेखि तलसम्म जसले जातीय विभेद गर्छ त्यसलाई अनिवार्य कानुनको दायरामा ल्याउने र अधिकतम दण्ड गर्ने अभियान चलाऊ। दलित महिला सदस्यको अध्यक्षतामा जातीय विभेद विरुद्धको पारालिगल कमिटी वडा स्तरमा सबै राजनीतिक दलको सहभागितामा गठन गरौँ र हरेक घटना मिलाउने होइन दण्डको कठघारामा उभ्याउने अभियान 2 वर्षसम्म चाल्यौँ भने बल्ल यो सदाको लागि अन्त्य हुन सक्छ। माननीय श्री केदार सिग्देल, सम्माननीय सभामुख महोदय, विगत 3 महिना अघिसम्म पनि ठुलो सरुवा रोग परीक्षण गर्ने प्रयोगशाला काठमाडौँको टेकबु बाहेक कहीँ कतै नहुनुले विगतमा राज्य सञ्चालकहरूले सार्वजनिक स्वास्थ्य क्षेत्रमा गरेको लापरवाही, व्यापारीकरण र उदासीनता यो सङ्कटको बेला स्पष्ट अनुभूति भएको छ। वर्तमान सरकारले 3 महिनाको छुट्टै अवधिमा देशका विभिन्न भागमा करिब 1.5 दर्जन यस्ता प्रयोगशालाहरू स्थापना गरौँ सराहनीय काम हो। जनताको तर्फबाट नेपाल सरकारलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
यी प्रयोगशालाहरूका माध्यमबाट धेरै नेपाली जनताले स्वास्थ्य लाभ लिन सकुन्, कोरोनाबाट ज्यान गुमाउन नपरोस् भन्ने शुभकामना पनि प्रकट गर्दछु। साथै काठमाडौँमा विदेशी विशिष्ट पाहुनाहरू आउँदा चिटिक्क सजाइएका सडक तथा चोकहरू उनीहरूको फिर्तीपछि हिफाजत नपाएर सडक उजाड भए जस्तो नहोस्। ठुलो मेहनतले अहिले स्थापित अस्पतालहरू र प्रयोगशालाहरूलाई अझ सुधार गर्दै भविष्यमा आइपर्ने सरुवा रोगहरू परीक्षण तथा नियन्त्रण गर्न, जनताले ती अस्पताल प्रयोगशालाहरूबाट सहज ढङ्गले उपचार पाउन सक्ने गरी विकास गर्न अहिलेदेखि नै सरकारको ध्यान पुगोस् भन्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री खगराज अधिकारी, सम्माननीय सभामुख महोदय, यो पश्चिम रुकुमको नृशंस नरसंहारकारी हत्याकाण्डको घोर विरोध गर्दछु र अपराधीलाई हदैसम्मको कारवाहीको माग गर्दछु। कास्की जिल्लाको मादी करिडोर सडक आयोजना हराएको छ, कहाँ खोज्ने होला? राखी मिजुरे सौर्य मिजुरे सडक, पोखरा सिक्लेस आयोजना र सात तालको लिङ्क रोड कता गए? गुरुङ जातिको आदि थलो टोलासोथर विश्व सम्पदा सूचीमा पार्न किन पहल गरिएन? बेगनास रूपा गुँदे दिपाङ खास्टे न्युरेनी मैदी कमल पोखरी किपुजे तालहरूको संरक्षणको योजनाहरू किन परेनन्? पोखरा सिक्लेस मनाङ सुरुङ मार्गबारे सरकारको दृष्टि किन नपरेको जवाफ चाहियो। धन्यवाद। माननीय श्री खेमलोनी, सम्माननीय सभामुखज्यू, हाम्रो देशको भूभाग लिम्पियाधुरा लिपुले कालापानी समेटेर नेपालको नयाँ नक्सा प्रकाशन गरेकोमा नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्छु। सिमानामा मिचिएका अन्य 71 स्थानको 606 वर्ग किलोमिटर नेपाली भूभाग फिर्ता गर्ने प्रभावकारी प्रक्रिया तुरुन्त अगाडि बढाउन सरकारको ध्यान आकर्षण गर्छु। जेठ 10 गते रुकुम पश्चिम चौरजहारीको घटनामा 5 जनाको मृत्यु भएको र 1 जना अझै बेपत्ता भएको जघन्य अपराधी घटनाले मानव सभ्यतालाई गम्भीर चुनौती दिएको छ। यो दुःखद घटनाको घोर निन्दा गर्दछु र दोषीमाथि कडा कारवाहीको माग गर्दछु। कोरोनाको कारण भारतमा रोकिएर नेपाल आएका व्यक्तिहरू जिल्ला जिल्लामा आएपछि कोरोना जाँच गर्ने किट र भिटिएमहरूको अपुग्र अभाव देखिएको छ। सो आरडिटी किट र भिटिएमको तुरुन्त व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गर्छु। धन्यवाद। माननीय श्री गगन कुमार थापा, सम्माननीय सभामुख महोदय, संविधानमा स्वतन्त्रताको हक, समानताको हक, आत्मसम्मानपूर्वक बाँच्न पाउने हक, मर्यादित जीवन जिउन पाउने हक, छुवाछुत तथा भेदभाव विरुद्धको हकदेखि दलितको हकसम्म सबै लेख्यौँ, कानुन बनायौँ भनेर गर्व गरिरहँदा रुकुम सोतीको नरसंहारले यस्तो गर्व गरिरहेको हामी सबैको अनुहारमा कालो पोतिएको छ। यस्तो अमानवीय र क्रूर घटनालाई भवितव्य हो भनेर देखाउन र सहायक कारणहरू देखाएर यो घटनाको जरामा रहेको उच्च जातीय अहङ्कारको ढाकछोप गर्न भइरहेको सङ्गठित प्रयत्न र राज्यको लाचारीलाई यो संसदले टुलटुल हेरेर बस्ने हो भने लाज पनि हामीसँग लजाउँछ। सम्माननीय सभामुख महोदय, अनुहारको दाग ऐना पुछेर जाँदैन, त्यसैले रुकुम नरसंहार लगायत यो लकडाउनको अवधिमा मात्रै जातीय विभेदको कारणले 32 जनाभन्दा बढी दलितहरूको हत्या, आत्महत्या, बलात्कारको घटनाको छानबिन गर्न अविलम्ब सर्वदलीय संसदीय छानबिन समिति बनाउन जोरदार माग गर्दछु र यो पनि जानकारी गराउँछु, सम्मानित सदनले यो नबनाएसम्म हामी यो मागिरहनेछौँ, न्यायको पक्षमा बोलिरहनेछौँ, लडिरहनेछौँ। माननीय श्री, सम्माननीय सभामुख महोदय, अनुदानसँग जमिन, स्वाभिमान र राष्ट्रियता कदापि साथ नमिल्दैन। सीमा विवाद, नेपालमाथि भारतको दादागिरी, नमिचिएको ठाउँ छैन, नहपिएको ठाउँ गाउँ छैन भन्दा भन्दै भारतीय चेलीहरूको सदनभित्र पनि दादागिरी चल्न थाल्यो। भूमि मिचाहसँग सल्लाह छलफल गर्नु पर्यो रे, आफ्नो जमिन मेरो हो भन्नको लागि पनि मेरो देशको भूमि मिचाहसँग सोध्नुपर्ने यो कस्तो विडम्बना सभामुख महोदय? जब यो देशका प्रधानमन्त्री एउटा सपना योजना फ्याँक्छन् अनि रहेका एजेन्टहरू 15 दिनसम्म घाइते हुन्छन् अनि त्यो सपनाको विरुद्धमा सम्पूर्ण शक्तिहरू लगाएर ब्रुक्क ब्रुक्क उफ्रन थाल्छन्। सम्मान्य सभामुख महोदय, राष्ट्रको सवालमा अब बोलाइ र गराई समानता कायम गर्न धेरै मै हुँ भन्नेहरूलाई पनि हाम्मे पर्न देखिन थालिसक्यो। मन र विचार अशुद्ध हुनेको मन्तव्य अन्तर्वार्ता र लेखका अंशबाट पनि आम जनताले समेत स्पष्ट रूपमा पहिचान गर्न थालिसके। विगतमा नक्कली राष्ट्रवादको खोल ओढ्नेहरूको मुकुण्ड पनि टिनलाई खडा गर्ने र उचाल्नेहरूबाट नै पर्दाफाँस हुनेछ। माननीय श्री गङ्गाबहादुर तामाङ,
सम्माननीय सभामुख महोदय, यही जेठ 13 गते विनाशकारी हावाहुरी र वर्षाका कारण काभ्रे जिल्लाको खानीखोला र महाभारत गाउँपालिकामा ठूलो क्षति भएको छ। खानीखोलामा मात्रै करिब 550 भन्दा बढी जनताको घरको छानो, विद्यालय तथा सरकारी भवनहरूको छाना जस्ता उडाएर जस्ताविहीन अथवा छानाविहीन भएको छ। यही जेठ 14 गते अविरल वर्षाका कारण पनौती नगरपालिका रोशी खोलामा 3 पक्की पैदल पुल बगाएको छ। व्यक्तिको निजी घर, मन्दिर, पुल, पुलेसा, सडकहरू ठूलो क्षति भएको छ। करिब 20 करोड भन्दा बढी मूल्यको जनताको कृषि बालीहरू नष्ट भएको छ। यस सम्मानित सदन मार्फत पीडितहरूलाई तत्काल राहत र क्षति भएका भौतिक संरचना पुनर्निर्माण गर्ने व्यवस्था नेपाल माननीय श्री घनश्याम खतिवडा। सम्माननीय सभामुख महोदय, लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटेर आफ्नो प्रशासनिक नक्सा सार्वजनिक गर्दै सरकारले संविधान संशोधन समेत सबैको सहमति लिएर टेबल गरेको कार्यलाई प्रशंसा गर्दै सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कूटनीतिक वार्ताबाट पनि छिमेकीले समस्यालाई सुल्झाउने तर्फ ध्यान दिँदैनन् भने पश्चिम किल्ला काङ्गडा, पूर्वमा तिस्ता पुगेथ्यौँ भन्ने हाम्रो गीत जिउँदैछ भन्ने कुराको ध्यान आकर्षण पनि गराउन चाहन्छु सभामुख महोदय। कोरोनाको कहरभित्र कृषि बाली लगाउने बेला सुरु भएको छ। किसानहरूलाई मल बिउको ज्यादै अभाव देखिएको छ सभामुख महोदय। यही बेलामा कोरोनाले जनतालाई पिरोली रहँदा अन्न बालीलाई फौजी किराले पिरोलेको छ सभामुख महोदय। मोरङको उत्तरी भेगमा मकै बाली फौजी किराले निकै नष्ट गरिरहेको छ। प्राविधिकहरू पठाएर त्यसको रोकथामतर्फ मन्त्रालयले उचित ध्यान पुर्याओस्, यही ध्यान आकर्षण गराउन चाहन्छु। रुकुम पश्चिमको चौरधारीको घटनालाई खेद र निन्दा गर्छु, अपराधीलाई हदैसम्मको कारवाही होस् भनेर माग गर्दछु, धन्यवाद। माननीय श्री चन्दा चौधरी। सम्माननीय सभामुख महोदय, रुकुमको यस्तो ठुलो घटना, जुन घटनालाई अहिलेसम्म गृह मन्त्रालयले किन चुप लागेर बसे होला त्यसको म घोर निन्दा गर्न चाहन्छु। किनभने सुषमा र नवराजको प्रेम विवाह प्रेमकै कारणले हत्या भएको हो र एउटा दलितकै कारणले हत्या भएको हो। दलितको लागि खालि दलित नै बोल्नुपर्ने, मधेसीको लागि मधेसी नै बोल्नुपर्ने, महिलाको लागि महिलै बोल्नुपर्ने, कहिलेसम्म यो चाहिँ यो देशमा गणतन्त्रमा चल्छ सभामुख महोदय? म भन्न चाहन्छु, हाम्रो देशमा संविधान बन्यो, अहिले धेरै मान्यजीहरू पनि भन्नुभयो कि उत्कृष्ट संविधान रे, हाम्रो देशको दुनियाँको उत्कृष्ट संविधान बन्यो जसमा छुवाछुत, दलित, भेदभाव, मधेसी सबैको भेदभाव मुक्त संविधान बन्यो। तर यहाँ कस्तो लागिरहेछ भने कार्यान्वयनमा छैन। यो मलाई लाग्छ यो पनि संविधान संशोधन गर्ने हो कि सबै छुवाछुत भेदभाव युक्त संविधान राखिदिने हो कि सँगसँगै भने म सभामुखजीलाई आग्रह गर्न चाहन्छु, किनभने लेखाइमा र गराइमा फरक छ। मेरो आग्रह के छ? माननीय श्री चाँद तारा कुमारी। सम्माननीय सभामुख महोदय, जमातमा जानुभएका मुस्लिम समुदायका धर्मगुरुहरूलाई भारतका विभिन्न सहरमा कोरोना फैलाएको भन्दै जेलमा राख्ने र क्वारेन्टाइनको नाममा राख्ने कार्यहरू भइरहेको छ। पर्सा जिल्ला वडा नम्बर 2 8 हरियाणा सेन्ट्रल जेलमा, रौतहट 12 13 विद्यार्थीहरूलाई दिल्ली नुरैनाको एक अपार्टमेन्टमा 65 दिनदेखि कोरोना टेस्ट निगेटिभ हुँदाहुँदै पनि राखिएको छ। नागरिकता खोसी कागजातमा साइन गराई अब जान पाउँछौ भन्ने आश्वासन दिँदै राखिएको छ र तर मुद्दा चलाउने तयारी भएको देखिन्छ। दिल्लीमा हाम्रो नेपालको एम्बेसडरको कुनै भूमिका देखिएको छैन। कोरोना भारतबाट नेपाल भित्रिँदैछ तर उल्टै नेपालीले फैलाएको भन्दै आरोप लगाइएको छ। के भारतमा धार्मिक कामको लागि जानु अपराध हो? नेपालमा कोरोना नै नहुँदा गएको उनीहरूले कसरी कोरोना फैलाए? यहाँ गम्भीर प्रश्न छ। यहाँ नियत ठिक देखिँदैन। के भारत जाँदा सोधेर जाने हो?
यसर्थ दिल्लीको हाम्रो एम्बेसीलाई कडा निर्देशन दिँदै उच्च पहल गर्नको लागि जोरदार माग गर्न चाहन्छु र जुन रुकुमको घटना छ त्यसको म घोर भर्सना गर्दै दोषीलाई कारवाही गर्नको लागि माग गर्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, नेपालको 77 जिल्लामध्ये सडक सञ्जालले नछोएको एकमात्र जिल्ला हुम्ला भएको कुरा सबैलाई थाहा नै छ। त्यसैले हवाईमार्ग त्यहाँको एकमात्र यातायातको विकल्प हो। तर कोरोना महामारीका कारण हवाईजहाज चढ्नु पूर्व यात्रुले पिसिआर गर्नुपर्ने अनिवार्य शर्त छ। पिसिआर गरेन भने पाइलटले यात्रुलाई बोक्न मान्दैन, पिसिआर भने सर्वसुलभ छैन। त्यस कारणले अस्ति मैले चाहिँ बौद्धमा मेरो अनुरोधमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको डाक्टर के भन्छ हाम्रो त्यो त्यहाँको डाइरेक्टर डाक्टर मङ्गल रावललाई अनुरोध गरेर टोली लिएर मैले चाहिँ त्यहाँ बस्ने मान्छे हाम्रो कर्णाली के भन्छ हुम्लाको मान्छेहरूलाई मैले स्वास्थ्य परीक्षण त्यहाँ गर्न खोजेँ। पिसिआर त्यहाँ 465 जनाले गर्न पाएँ। त्यति मात्रै पुग्दो छैन हजुर, अत लामो समयदेखि लकडाउनमा परि दुर्गुम हिमाली जिल्लाका काठमाडौँ नेपालगञ्ज र सुर्खेतमा अल्पत्रमा परेका नागरिकहरूको मर्कालाई ध्यान दिई अविलम्ब रूपमा पिसिआर गर्ने व्यवस्था गरियोस् भन्ने म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। किनभने हवाई मार्ग मात्रै हाम्रो एउटा मात्रै विकल्प हो, यहाँ अल्पत्रमा धेरै परेका छन्, या त हामीले चाहिँ राहत खुवाउन सक्नु पर्यो, विद्यार्थीहरू छन्, बिरामीहरू छन्। माननीय श्री छविलाल विश्वकर्मा, माननीय श्री छविलाल विश्वकर्मा माननीय श्री जीवनराम श्रेष्ठ, सम्माननीय सभामुख महोदय, नेपाल सरकारले हालै नेपालको अद्यावधिक राजनीतिक तथा प्रशासनिक नक्सा स्वीकृत गरी कालापानी लिपुलेक र लिम्पियाधुरा समेत राखी वास्तविक सीमा अनुरूपको नक्सा प्रकाशन गरेकोमा सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र नेपालको संविधानको अनुसूचित 3 रहेको नेपालको निशान छापभित्र अङ्कित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा अनुरूप मिलाउन संविधान संशोधनको विधेयक दर्ता गरेकोमा हार्दिक स्वागत गर्दछु। कोभिड-19 कारणले लकडाउन भएको 2 बितिसकेको छ। अब सर्वसाधारणको जनताको जीवनलाई सहज बनाउन र आर्थिक क्षेत्रलाई चलामयन गर्न लकडाउनको विकल्प सोच्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। क्वारेन्टाइन आइसोलेसन र उपचारलाई व्यवस्थित र प्रभावकारी बनाउँदै स्वास्थ्य परीक्षणको दायरा व्यापक बनाई छिटो परीक्षणको परिणाम ल्याउने व्यवस्था गर्नुपर्दछ। कोभिड-19 बाहेक दीर्घ रोगी र अन्य बिरामीको उपचारलाई थप व्यवस्थित र प्रभावकारी बनाउन आवश्यक छ। लकडाउनको विकल्पको रूपमा जोखिम क्षेत्र मूल्याङ्कन गरी बढी कम र सामान्य जोखिम क्षेत्र छुट्टाई सोही अनुसार। माननीय श्री जुली कुमारी महतो, सामान्य सभामुख महोदय, यो कोरोना कोभिड-19 विश्वव्यापी महामारीले कहिलेसम्म कहाँसम्म लाने, यसको खोप औषधि कहिलेसम्म तयार हुने हो केही टुङ्गो छैन। हाम्रो देशमा पनि दिनदिनै धेरै सङ्ख्यामा सङ्क्रमित बढिरहेको छ। भाइरसको कारणबाट बच्नका लागि सरकारले गरेको सबै प्रयासहरूको लागि सरकारलाई धन्यवाद दिन चाहन्छु, समर्थन गर्न चाहन्छु। सभामुख महोदय, खुला बोर्डरको कारणले दिन प्रतिदिन प्रदेश नम्बर 2 सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। स्थानीय तहहरूमा खोलिएको क्वारेन्टाइन मापदण्ड अनुसार व्यवस्थित गर्न नसक्नु, त्यहाँ राखिएकाहरूलाई समयमा चेक जाँच हुन नसक्नु, समयमा रिपोर्टहरू आउन नसक्नु, त्यस कारणले समयभन्दा बढी क्वारेन्टाइनमा बस्ने बाध्यता भएको छ। यो समस्याहरू तुरन्त समाधान गर्न र विभिन्न निकायबाट दिएको राहतहरूलाई व्यवस्थित ढङ्गले वितरण गर्न हुन सामान्य सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री झपट बहादुर रावल, सम्माननीय सभामुख महोदय, यही जेठ 10 पश्चिम रुकुमको सोतीमा 6 ज्यान जाने गरी घटेको घटना मानवता विरुद्धको अपराधका रूपमा लिनुपर्छ। योसँग संलग्न जोसुकै भए पनि उहाँलाई कडाभन्दा कडा कारवाहीको दायराभित्र ल्याउनका लागि म माग गर्न चाहन्छु। अपराधको कुनै नाता र कुनै जात धर्म र लिङ्ग हुँदैन,
त्यसैले यो अपराध केवल के अरे निश्चित जाति को मात्र होइन यो नेपाली समाज को भित्र को अपराध हो। त्यसैले गर्दा यो मेरो अपराध हो र समग्र नेपाली समाज को अपराध भएको हुनाले सरकारले कडा भन्दा कडा कारबाही गरोस् र यो अपराधीलाई हदैसम्मको सजाय दियोस् भन्ने कुरा माग राख्न चाहन्छु। यसैगरी कैलाली र कञ्चनपुरमा व्यापक वन फलानीको कुरा उठिरहेको छ, म यहीँबाट अनुरोध गर्न चाहन्छु तत्काल नेपाल सरकारले त्यो वन फलानीमा यदि नियमभन्दा बाहिर गएर संलग्न भएर त्यो वन फलानीमा संलग्न हुने जोसुकैलाई छानबिनको दायराभित्र ल्याएर कडाभन्दा कडा कारवाही गरियोस्। यसो कुरा उठाइरहँदा कहिलेकाहीँ विदेशी एजेन्टहरूले नेपाली भू के अरे बजारलाई एकाधिकार जमाइरहेको। माननीय श्री अमनलाल मोदी। सम्माननीय सभामुख महोदय, अहिले आज 70 दिन भइसक्यो लकडाउन भएको अवस्था। अहिले तपाईँलाई गाउँपालिका नगरपालिकाले जनताको राहत दिने काममा चाहिँ सक्रियता बढाउँदै गर्दा पनि अपुगहरू भइराखेको छ समाजमा। तसर्थ प्रधानमन्त्री अन्तर्गतको COVID-19 केन्द्र गरेर करोडौँ पैसा जम्मा भएको छ भन्ने सुन्यो मिडियाबाट। तसर्थ त्यो उचित मापदण्ड बनाएर त्यसको वितरण गाउँपालिका या नगरपालिका मार्फत चाहिँ गरिब जनता या खान नपाएका जनताहरूलाई वितरण गरोस्। सँगै गणतन्त्रको दिवसको दिन मलाई आशा थियो राजनीतिक मुद्दामा लागेका, चाहे थारू आन्दोलन होस्, चाहे जनयुद्ध होस्, चाहे मधेसको आन्दोलन होस्, झलक भगत होस् या रेशम चौधरी होस्, रिहा हुन्छ भनेर आशा गरेको थिएँ, तर भएन। तुरुन्त चाहिँ अब अविलम्ब त्यस्तो पनि आन्दोलन जो राजनीतिक मुद्दामा लागेका ती रिहा होस् भन्ने मागसहित आफ्नो कुरा राख्न चाहन्छु। धन्यवाद मान्य सदस्यहरू सुन्ने।